कार्यक्रम सधैँ घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। अब यहाँको बिचमा ल्याएको वचनको विषय छ, भड्किएको जीवनमा नयाँ आशा, होप फर ब्रोकन लाइफ्स। हामी एक भड्किएको समाजमा, भड्किएको संसारमा जिउँछौँ भन्दा मलाई लाग्छ धेरैलाई दुई मत नहोला। चोरी, हत्या, हिंसा, अपहरण जस्ता अपराधिक घटनाहरूले दैनिक जसो समाचारको हेडलाइनको भाग ओगटेको हामी पाउँदछौँ। व्यक्तिगत जीवनमा पनि अरूहरूको दुर्व्यवहारको कारणले होस् वा आफ्नै गलत निर्णयको कारणले धेरैलाई आफ्नो जीवन भट्टाभङ्ग भएको जस्तो अनुभूति हुन्छ। कतिलाई लाग्छ जीवन एकपटक सुरुदेखि नयाँ गरी जिउनु पाएको भए कति हुन्थ्यो। तर दुर्भाग्य कुरा, विगतमा घटेका अधिकांश घटनाहरूको बारेमा हामी केही गर्न सक्दैनौँ। तर यो पनि वास्तविक हो कि जीवनको एउटा महत्त्वपूर्ण क्षेत्रको बारेमा भने हामी नयाँ सुरुवात गर्न सक्दछौँ। यो क्षेत्र भनेको तपाईँ र मेरो परमेश्वरसँगको क्षेत्र। यो क्षेत्रलाई आत्मिक क्षेत्र पनि भन्दछन्। यो एकदमै महत्त्वपूर्ण क्षेत्र हो, यस कारणले कि हामीहरूको परमेश्वरसँगको सम्बन्धले केवल यस वर्तमान जीवनलाई मात्र होइन, हामीहरूको भविष्यको आनन्दको गन्तव्यलाई प्रत्यक्ष रूपमा असर पार्दछ। तर यो क्षेत्रमा आज हामी जसोसुकै अवस्थामा भए तापनि तपाईँ र मेरो लागि एउटा शुभ सुसमाचार छ कि परमेश्वरले हामीलाई फेरि नयाँ सुरुवातको लागि मौका दिनुभएको छ भन्ने कुरा आजको वचनबाट यहाँहरूको बिचमा म चर्चा गर्न चाहन्छु। यहाँले बाइबल साथमा दिनुभएको छ भनेकोलाई मेरो साथमा यर्मियाको पुस्तक बताउनुहोस्। यर्मिया 18 अध्यायको 1-6 एउटा परमेश्वरले एउटा संज्ञा दिनुभएको छ। यो संज्ञाबाट हामीहरूको र परमेश्वरसँगको सम्बन्धको बारेमा हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा उहाँले दिन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि जसले आफूलाई एकदमै भट्टाभङ्ग अवस्थामा पाएको ठानेको छ र उनीहरूले भन्थान्छन् कि यो जीवनको लागि कुनै आशा छैन। तर परमेश्वरले आज यो अवस्थामा तपाईँहरूको लागि, मेरो लागि के भन्न चाहनुहुन्छ, यो दृष्टान्तबाट, यो एउटा संज्ञाबाट, एउटा घटनाबाट आज हामी हेर्नेछौँ। यर्मिया 18 अध्यायको 1-6 यहाँ यस्तो उल्लेख गरेको छ, कुमारले र मातोको भनेर यहाँ शीर्षकमा उल्लेख गरेको छ। यर्मिया कहाँ आएको परमप्रभुको वचन। यर्मिया एकजना अगमवक्ता थियो त्यति बेलाका, र त्यो अगमवक्तालाई परमेश्वरले त्यति बेलाको इजरायलको अवस्था, परिस्थितिको बारेमा परमेश्वरले एउटा सन्देश, एउटा वचन पठाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, उठ, तल कुमारको घरमा जा, त्यहाँ म तँलाई मेरो कुरा सुनाउनेछु। परमेश्वरले आफ्नो सन्देश प्रवाहको लागि परमेश्वरले एउटा आज्ञा दिनुहुन्छ, कुमालेको घरमा गएर हेर्नु। त्यहाँ 3 यसैले म कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको थियो। बनाइरहेको माटोको भाँडा कुमालेको हातमा बिग्रियो र आफूले मन परेको अनुसार त्यसले त्यो फेरि अर्को बनायो। अगमवक्तालाई जब परमेश्वरले भन्नुभयो कुमालेको घरमा जा र त्यहाँ हेर, कुमारले जब बनाइरहेको त्यो माटो बिग्रिएको अवस्थामा पाइयो तर त्यो माटो उसले फ्याँकेन, फेरि त्यो माटोलाई उसले सँगालेर एउटा नयाँ भाँडो बनाउने काम गरेको कुरा चाहिँ त्यो अगमवक्ताले हेरेको कुरा हामी यहाँनिर पाउँदछौँ। त्यसपछि परमेश्वरले यसको सन्देश के हो भन्ने बारेमा 5 भन्नुहुन्छ, तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमारले गरे चाहिँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमारेको हातमा मातो भए चाहिँ त पनि मेरो हातमा त्यस्तै छस्। यो सन्देशबाट परमेश्वरले तपाईँ र हामीलाई के सिकाउन चाहनुभएको त्यहाँको बिचमा म चर्चा गर्न चाहन्छु। यस वचनको सन्दर्भलाई हामीले हेऱ्यो भनेदेखिलाई यो परमेश्वरले विशेष गरिकन आफ्नो अगमवक्ताद्वारा इजरायलमा भएका आफ्ना जाति, आफ्ना मानिसहरूलाई एउटा सन्देश उहाँले पठाउन चाहनुहुन्थ्यो। ती मानिसहरू परमेश्वरमा भट्किएका छन्, उनीहरूको जीवन परमेश्वरमा टोडिएको छ आत्मिक रूपमा, किनभने उनीहरू परमेश्वर बिना संसारको शक्ति, संसारको सुख विलासिता, सम्पन्नताको नाममा जुन प्यास तृष्णा केवल परमेश्वरमा त मेटाउन त्यो सम्भव छ, त्यसको खोजी उनीहरूले अरू कुनै कुरामा गरिरहेको छ र परमेश्वरलाई त्यागेर परमेश्वरमा अनज्ञाकारी जीवन जिरेको हामी यहाँ पाउँदछौँ। तर त्यस्तो अवस्थामा पनि परमेश्वर माउन रहनु भएन, परमेश्वरले उनीहरूलाई त्याग्ने विचार गर्नु भएन र परमेश्वरले उनीहरूको जीवनमा एउटा हस्तक्षेप गर्ने विचार गर्नुभयो। र के कसरी परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र परमेश्वरको इच्छा योजना के छ भन्ने बारेमा यस घटनाबाट तपाईँ र मलाई परमेश्वरले के पढाउन चाहनुहुन्छ, तिनवटा कुरा म यहाँ तपाईँहरूको बिचमा भन्न चाहन्छु। पहिलो कुरा त यहाँ जुन प्रकारको चक्काको उदाहरण दिएको छ, त्यो चक्का चाहिँ वास्तवमा हाम्रो जीवन चक्र हो। यो जीवन चाहिँ एक किसिमले अघि बढिरहेको छ, एउटै कार्यक्रम क्रियाकलापहरूमा कतिपय घटना क्रियाकलापहरू हामीलाई मनपर्ने घटना क्रियाकलापहरू छन्, कतिपय क्रियाकलाप घटनाहरू छन् जुन चाहिँ हामीलाई मन पर्दैन, हामीले नचाहेको नसोचेको कुराहरू हाम्रो जीवनमा बारम्बार घटिरहेका छन्। तर हामीले नचाहेको भए तापनि त्यो घटना फेरि दोहोरिन्छ अनि जुन कारणले गर्दाखेरि हामीलाई धेरै पटक अनुभूति हुन्छ हामी एकदमै भट्किएको छ।
हामी एकदमै वास्तवमा टोडिएका छौँ, किनकि यो जीवन बारम्बार यही चक्रमा अघि बढिरहेको आज धेरै मानिसहरूलाई अनुभूति भएको छ। अनि यहीको कुरा बताउनको लागि यहाँनिर कुमालेको माटो बनाउने क्रममा एउटा भाँडो बनाउने क्रममा एउटा चक्काको उदाहरण यहाँ दिएको हामी यहाँ पाउँदछौँ। यस चक्काले हाम्रो जीवन चक्रलाई यसले सङ्केत गर्दछ। दोस्रो कुरा, यहाँ छ परमा परमेश्वर वास्तवमा कुमाले हुनुहुन्छ भन्ने कुरालाई यहाँ सङ्केत गरेको हामी यहाँ पाउँदछौँ। यो दृष्टान्त परमेश्वरले आफ्नो अगमवक्तालाई देखाउनु भइसक्नु भएपछि यहाँ प्रभुले भन्नुहुन्छ छ परमा, हे इजरायलको घराना, यस कुमालेले गरे चाहिँ के म तँलाई पनि गर्न सक्दिनँ? र परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए चाहिँ तँ पनि मेरो हातमा त्यस्तै छ। अनि यो घटनामा यहाँ परमेश्वरले भन्नुहुन्छ त्यो कुमाले चाहिँ वास्तवमा म नै हुँ। तर परमेश्वर एक कुमारले हुनुहुन्छ भनेकोलाई परमेश्वरको भूमिका के हो त? तपाईँ र मेरो भड्किएको जीवनमा परमेश्वरले वास्तवमा के गर्नुहुन्छ भन्ने बारेमा खास परमेश्वरले के सिकाउन खोज्नु भएको? यस खण्डमा तिनवटा कुरा यहाँको बिचमा म चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला, कुमारेको नाताले परमेश्वरले बिग्रिएको भाँडालाई कहिले पनि त्याग्नुहुन्न। यहाँ जब अगमवक्ता गएर कुमारेलाई त्यहाँ देख्दछ, उसले एउटा माटोको भाँडा बनाइरहेको छ, बनाउने क्रममा त्यो भाँडा बिग्रिन्छ, तर उसले त्यो माटोलाई फालेर चकनाचुर गर्नुको साथो फेरि उसले साथमा लिन्छ, फेरि त्यसबाट अर्को भाँडा बनाउने त्यहाँनिर प्रयास गरेको कुराहरू यहाँ हामी पाउँदछौँ। अनि परमेश्वरले पनि यही कुरा भन्नुहुन्छ, जसोसुकै मेरा प्रजाहरू, मेरो मानिसहरू भड्किएको अवस्था भए तापनि म उनीहरूलाई त्याग्ने पक्षमा छैन। उनीहरूको लागि मेरो एउटा सन्देश यो छ, म फेरि उनीहरूलाई फर्काएर नयाँ भाँडा म बनाउन तयार छु। अनि यही कुरा भन्नको लागि परमेश्वरले यो दृष्टान्त अगमवक्तालाई देखाउनु भएको हामी यहाँ देख्दछौँ। यो घटना, यो संज्ञा परमेश्वरले उसलाई देखाउनु भएको हामी देख्दछौँ, किनकि परमेश्वरले बिग्रिएको भाँडालाई कहिले पनि त्याग्नुहुन्न। धेरै पटक हाम्रो जीवनमा यस्तो लाग्न सक्छ, म त धेरै नै टोडिएको छु, म त धेरै नै बिग्रिएको छु, म त धेरै मेरो जीवन भटाभङ्ग भएको छ, भड्किएको यो जीवन अब यो नै अन्त हो, यसबाट उस्न उकास्नको निम्ति, यसबाट उठ्नको निम्ति मेरो लागि कुनै सहारा छैन, साथ छैन, उपाय छैन, यो नै अन्त हो भने धेरै पटक हामीलाई यस्तो लाग्न सक्छ। तर आजको समयमा परमेश्वरले तपाईँ र मेरो लागि यो सन्देश भन्ने हुनुहुन्छ कि वास्तवमा परमेश्वर कहिले पनि तपाईँ र मेरो अवस्थाबाट टाढा हुनुहुन्न। परमेश्वर नजिकबाट नियालिराख्नु भएको छ, र केवल नियाली मात्र राख्नु भएको होइन, हामीलाई फेरि नयाँ गरी बनाउनमा उहाँ समर्पित हुनुहुन्छ। अनि यो कुरा बताउनको लागि परमेश्वरले यहाँ अगमवक्तालाई यो घटना देखाउनु भएको हामी यहाँनिर देख्दछौँ। सन् 1502 इटालीको फ्लोरेन्स भन्ने एउटा सहरको सान्ता मारिया भन्ने एउटा मन्दिरलाई त्यति बेलाको एउटा ठुलो मार्बल कम्पनीले एकदमै बहुमूल्य मार्बलको ढुङ्गा त्यहाँनिर उपहार दिएको थियो। जब मन्दिरले त्यो उपहार प्राप्त गर्यो, त्यो एकदमै बहुमूल्य मार्बल थियो, त्यो पत्थर थियो, ठुलो चट्टान थियो, अनि उनीहरूले त्यहाँ सहरमा भएका सबभन्दा असल असल शिल्पकारहरूलाई बोलाएर, चित्रकारहरूलाई बोलाएर, कलाकारहरूलाई बोलाएर त्यो मार्बलबाट चाहिँ के बन्न सक्छ मन्दिरको लागि, चर्चको लागि भनेर उनीहरूले एक्सप्लोर गर्यो। त्यहाँनिर मानिसहरूलाई त्यहाँ निम्तो पठायो, धेरै मानिसहरू त्यहाँ आए, त्यसमध्येमा पनि केही व्यक्तिहरू उनीहरूले छाने, र त्यसपछि त्यो व्यक्तिहरूले, शिल्पकारहरूले, कलाकारहरूले त्यो मार्बलबाट केही चित्रकला कुर्ने उसले उनीहरूले निर्णय गरे। जब त्यो चित्रकारहरूले त्यसमा कुर्न थाले र त्यहाँ एकदमै मुनिको भागमा उनीहरूले ड्रिल गरेको कारणले गर्दाखेरि तलदेखि माथिसम्म त्यो मार्बल पुरै रूपमा चड्कियो, त्यो काम नलाग्ने भयो, र त्यसपछि त्यो मण्डलीमा मानिसहरूलाई धेरै निराशा लाग्यो, किनकि धेरै लामो समयपछि हामीले यति बहुमूल्य एउटा मार्बल, एकदमै ठुलो एउटा उपहार हामीले पाएका थियौँ, तर त्यसलाई गलत प्रयोग गरेको कारणले गर्दाखेरि त्यो चाहिँ वास्तवमा बेकम्मा भयो। त्यसपछि उनीहरूले रुमालले छोपेर एउटा कुनामा लगेर त्यहाँनिर राख्यो, र लामो समयसम्म कसैको ध्यान त्यसमा गएन। त्यो घटना त्यति बेलाका एकदमै नाउँ चलेको विश्वविख्यात शिल्पकार कलाकार माइकल एङ्गेलोले सुनेछ, र त्यसपछि उसले मण्डलीमा गएर सम्पर्क राख्दछ र भन्दछ, कृपया मलाई त्यो मार्बल मेरो हातमा दिनुहोस् र त्यसबाट म केही बनाउने कोसिस गर्दछु। नभन्दै उसले त्यो मार्बल उसले आफ्नो हातमा लियो, त्यसपछि उसले त्यो मार्बलमा उसले काम गर्न सुरु गर्यो, त्यो चर्केको मार्बलबाट, र त्यसबाट उसले एउटा यति असल, त्यति बेलाको दाउद राजाको शालिग उसले निर्माण गर्यो, जुन चाहिँ इतिहासमा एकदमै असल शालिगको रूपमा नाउँ कहलियो, र असल शालिगको रूपमा मानिसहरूले त्यसलाई चिन्न थालियो। जुन मार्बलको टुक्रा अब काम लागेन भनेर त्यसलाई फालेर कुनामा राखेको थियो, जब एउटा निपुण शिल्पकारको हातमा त्यो मार्बल पर्छ, त्यसबाट यति सुन्दर एउटा विख्यात, विश्वविख्यात त्यहाँ शालिगको निर्माण भयो, जुन चाहिँ संसारैभरि एउटा चर्चाको विषय बनेको छ। परमेश्वर पनि वास्तवमा माइकल एङ्गेलो भन्दा पनि महान र सिद्ध शिल्पकार हुनुहुन्छ। हाम्रो जीवनलाई हामीले जतिसुकै भड्किएको अवस्थामा पाएको भए तापनि
त्यसलाई फेरि नयाँ गरी बनाउन उहाँ तत्पर हुनुहुन्छ, उहाँ समर्पित हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ। यही कुरा परमेश्वरले तपाईँ र मलाई पठाउनको लागि एउटा अगमवक्ताद्वारा परमेश्वरले कुमालेको कामलाई गएर हेर भनेर भन्नुहुन्छ। किनभने भड्किएको अवस्थामा परमेश्वरले हामीलाई कहिले पनि त्याग गर्नुहुन्न, हामीलाई नयाँ गरी बनाउन उहाँ तत्पर हुनुहुन्छ। दोस्रो कुरा चाहिँ हामी यहाँ देख्दछौँ, परमेश्वरले हरेकको जीवनमा एउटा उद्देश्य हालिदिनु भएको हुन्छ। जसै गरिकन कुमारले त्यो माटो जब हातमा लिन्छ, हरेक माटोको त्यो धिस्कोमा उसको एउटा उद्देश्य हुन्छ। हरेक माटोको धिस्कोलाई उसलाई एउटै प्रकारको भाँडाकुँडा बनाउँदैन। त्यो कस्तो प्रकारको माटोको माटो हो र त्यसलाई कस्तो खालको चाहिँ वास्तवमा भाँडाकुँडा बनाउन सकिन्छ भन्ने कुरा उसले पहिल्यै निर्णय गरेको हुन्छ, पहिल्यै उसले योजना गरेको हुन्छ। र त्यो योजना मुताबिक उसले आफ्नो औजारहरू, आफ्नो सिपलाई, आफ्नो हातलाई त्यहाँ प्रयोग गर्दछ र त्यसपछि एउटा सुन्दर भाँडाको उसले निर्माण गर्दछ। अनि यो घटनाद्वारा पनि परमेश्वरले तपाईँ र मलाई यही सन्देश प्रवाह गर्न चाहनुहुन्छ कि वास्तवमा तपाईँ र मेरो जीवनमा परमेश्वरको एउटा असल योजना छ। तपाईँ र म यस संसारमा दुर्घटनावश त्यतिकै हामी यहाँ सृजिएका होइनौँ। परमेश्वरले हरेकलाई एउटा उद्देश्य सहित सृष्टि गर्नुभएको हो भन्ने कुरा वंशाधार 147 पनि त्यहाँ उल्लेख गरेको छ। र परमेश्वरले एकदमै होसियारीपूर्वक भयानक रूपमा आमाको गर्भमा छँदै तपाईँ र मलाई परमेश्वरले रच्नुभयो र परमेश्वरले एउटा योजनासहित रच्नुभएको हो भन्ने कुरा नयाँ नियममा एफिसी 2 हामीले हेऱ्यौँ भनेकोलाई त्यहाँ उल्लेख गरेको छ, जसको बारेमा हामीले बारम्बार हाम्रो जीवनमा हामीले कुनै कुनै बेला प्रश्न गर्छौँ, म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु, किन यस संसारमा म छु भन्ने यो प्रश्नले कुनै न कुनै बेला मानिसको जीवनलाई बिझाउने गर्छ। अनि जवाफमा परमेश्वरले उहाँको वचनमा यहाँ उल्लेख गर्नुभएको छ, वास्तवमा हामी को हौँ, हामी किन यस संसारमा छौँ र के को लागि परमेश्वरले तपाईँले मलाई सृष्टि गर्नुभएको छ भन्ने बारेमा एपिसी 2:9 दोस्रो भागमा यहाँ भनेको छ, किनभने हामी उहाँका हातका सृजना हौँ। परमेश्वरका हातका सृजना हौँ हामी। संसारको एउटा महान कलाकार मात्र होइन, सारा सृष्टि, यति ठुलो ब्रह्माण्ड सृष्टि गराउने सृष्टिकर्ता परमेश्वरका हातका हामी सृजना हौँ। यस अर्थमा तपाईँहरू म एकदमै बहुमूल्य छु। त्यति मात्र होइन, 10 हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट येशूमा हामी सृष्टि गरिएका हौँ। एउटा असल कामको लागि परमेश्वरले जुन योजना गर्नुभयो त्यो काम बमोजिम हामी चलाउँ भनेर ख्रिस्ट येशूमा तपाईँ र मलाई परमेश्वरले अति भयानक रूपमा एकदमै निपुणताका साथ परमेश्वरले होसियारीपूर्वक तपाईँले मलाई सृष्टि गर्नुभएको छ एउटा उद्देश्य सहित। अनि यो घटनाबाट परमेश्वरले दिनुभएको एउटा यो संज्ञाबाट, कुमार र माधवको यो संज्ञाबाट तपाईँ र मलाई उहाँले बताउन चाहनुभएको कुरा पनि यही हो कि हामी हरेकको जीवनमा परमेश्वरको एउटा उद्देश्य छ। जसै गरी एउटा कुमारले त्यो माधवको देशकोबाट उद्देश्यसहित एउटा सुन्दर भाँडा बनाउँछ, परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा एउटा उद्देश्यसहित संसारमा तपाईँ र मलाई असल प्रकारले होसियारपूर्वक, निपुणतापूर्वक परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। यो चाहिँ दोस्रो सत्यता। तेस्रो सत्यता, परमेश्वर एक कुमारको नाताले हाम्रो जीवनको दुःख कष्टलाई परमेश्वरले आफ्नो स्वरूपमा ढाल्नको लागि प्रयोग गर्नुहुन्छ। धेरै पटक हामीलाई यस्तो लाग्छ, मेरो जीवनमा धेरै भटाभङ्ग भयो, नसोचेको घटनाहरू मेरो जीवनमा आइपऱ्यो, नसोचेको गल्तीहरू मैले गर्न पुगेँ, अब यस्तै होला जिन्दगीभर यसको परिणाम मैले भोग्नु बाहेक मेरो लागि कुनै विकल्प छैन भने यो हामीलाई लाग्छ, यो प्रकारको हामीलाई भान हुन्छ। तर अधिकांश बेला परमेश्वरले हाम्रो जीवनमा घटेका यस्ता दुःख कष्ट पीडालाई आफ्नो स्वरूपमा बढाउनको लागि प्रयोग गर्नुहुन्छ, ताकि हामीलाई देख्दाखेरि मानिसहरूले साँचो परमेश्वर, जीवित परमेश्वर को हुनुहुन्छ भन्ने कुरा मानिसहरूले देख्न सकुन्। कुमारले पनि जब त्यो माटो हातमा लिन्छ, त्यसलाई केवल एउटा असल भाँडोमा बनाउनको लागि उसले पाङ्रामा मात्र, चक्कामा मात्र राख्दैन, एउटा समय आउँछ उसले त्यसबाट निकालेर आगोको एउटा चिम्नीमा गएर उसले त्यहाँ राख्नुपर्छ र आगोमा गएर उसलाई डढाउनुपर्छ। अनि जबसम्म त्यो भाँडो आगोमा राखिँदैन, त्यो प्रयोगको लागि, त्यो प्रयोजनमा त्यो भाँडो आउन सकिँदैन। हाम्रो जीवनमा पनि धेरै पटक हामी दुःख कष्ट पीडा, नसोचेको अवस्था, घटना, परिस्थिति भएर हामी गुज्रिँदै जाँदछौँ। अनि यसभित्र पनि परमेश्वरको एउटा उद्देश्य छ, ताकि हामी परमेश्वरको स्वरूपमा निर्माण हुँदै जान सकौँ, एक दिन मानिसहरूले हामीलाई देख्दाखेरि परमेश्वरलाई देख्न सकौँ, साँचो परमेश्वरलाई चिन्न सकौँ। त्यसले परमेश्वर एक कुमारको नाताले आज तपाईँले मलाई सिकाउन चाहनुभएको 3 महत्त्वपूर्ण सत्यता चाहिँ यी हो। र यस घटनामा परमेश्वरले यो पनि हामीलाई बताउन चाहनुहुन्छ, त्यो माटो चाहिँ वास्तवमा तपाईँ र म हो, म्यान इज द क्ले। कुमारै बिना माटोको कुनै मूल्य हुँदैन, कुमारै बिना माटोको कुनै मान्यता हुँदैन, कुमारै बिना माटोको कुनै पहिचान हुँदैन। माटो आफ्नै कुनै मूल्य, मान्यता र पहिचान हुँदैन जबसम्म त्यो माटोमा
कुमालेले हात हाल्दैन, कुमालेले त्यसलाई असल भाँडो अथवा असल एउटा सजावट सामग्री रूपमा उसले त्यसलाई परिणत गर्दैन। त्यस्तै यहाँ माटोको संज्ञा दिएको चाहिँ तपाईँ र हाम्रो जीवन हो, मानिसहरू चाहिँ वास्तवमा यो माटो हो, कुमारले चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ, त्यो चक्का चाहिँ वास्तवमा हाम्रो जीवन चक्र हो, दैनिक रूपमा जुन प्रकारको घटना अवस्था परिस्थितिहरू हामी जाँदैछौँ त्यो चाहिँ वास्तवमा कुमारलेको चक्का हो। त यदि हामी माटो हो भनेदेखिलाई यसबाट परमेश्वरले हामीलाई के सिकाउन चाहँदै हुनुहुन्छ? सबभन्दा पहिला त हामीले जान्नुपर्छ कि सबै खालको माटो चाहिँ वास्तवमा कुमारले प्रयोग गर्न सक्दैन। तपाईँले कुमारलेसँग गएर सोध्नुभयो भनेदेखिलाई तिन प्रकारका माटोहरू उसले प्रयोग गर्न सक्दैन। पहिलो कुरा त एकदमै कडा खालको माटो भयो भनेदेखिलाई त्यो कुमारलेको लागि वास्तवमा त्यो प्रयोजनमा आउँदैन। अनि धेरैजनाको जीवन पनि वास्तवमा यस्तै कडा खालको छ, परमेश्वरको सत्यतालाई उनीहरू जान्न चाहँदैन। कतिजना जानेका हुन्छन्, उनीहरू पछि फेरि फर्केका हुन्छन् र परमेश्वरमा त्यो जानेका सत्यतालाई उनीहरूले आफ्नो जीवनमा प्रयोग गर्न चाहँदैनन्। बाइकस्टार भएर बस्दछन्, थाहा छ सबै कुराहरू, उनीहरूले अनुभव गरेका छन्, सुनेका छन्, जानेका छन्, मण्डली गरेका छन्, उनीहरू धेरै बाइबल पढेका छन्, थाहा गरेका छन्, तर थाहा गरेका कुरालाई आफ्नो जीवनमा उनीहरूले अप्नाउन चाहँदैन। हृदय एकदमै कडा छ, एकदमै कठोर छ र थाहा गरेको सत्यताको बावजुदमा पनि उनीहरूको जीवनमा कुनै परिवर्तन छैन। परमेश्वरले आफ्नो उद्देश्य उनीहरूको जीवनमा पुरा गर्नुहुन्न किनभने उनीहरूले आफ्नो जीवनलाई कडा बनाएको छ। जसै गरिकन कुमारेको निम्ति त्यो माटो कडा हुन्छ, त्यसको कुनै प्रयोजन हुँदैन, त्यसको कुनै प्रयोग हुँदैन, त्यसबाट कुनै भाँडाकुँडा बन्न सक्दैन। अनि हाम्रो जीवनमा पनि जब यो कडा र कठोर हृदय लिएर हामी जिउँछौँ, परमेश्वरको लागि वास्तवमा हामी काम लाग्ने भाँडो बन्न सक्दैनौँ, प्रयोजनमा हामी आउन सक्दैनौँ, जसको बारेमा दोस्रो पत्रुस 2:20-22 त्यहाँ परमेश्वरले उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। तिमीहरूले थाहा पाएर पनि परमेश्वरबाट थाहा दिनुभन्दा त बरु तिमीहरूले सुरुमै थाहा नपाएको राम्रो, किनभनेदेखिलाई परमेश्वरको सत्यता थाहा पाएर पनि तिमीहरू कठोर भएर बस्छौ भनेदेखिलाई त्यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण छ। अनि त्यहाँ परमेश्वरले तुलना गर्नुभएको चाहिँ यो चाहिँ वास्तवमा कुकुर आफ्नै बान्तमा फर्किया जस्तै हो र सुँगुर चाहिँ वास्तवमा त्यो हिलोमा फर्किया जस्तै हो, कुनै कुनै तपाईँले फर्किन्छ यिनीहरू। त्यसैले परमेश्वरमा जब हामी कडा हृदयले लिएर बस्दछौँ, हामी परमेश्वरले चाहनु भएको त्यो भाँडो बन्नबाट हामी चुक्दछौँ। दोस्रो कुरा चाहिँ, दोस्रो प्रकारको माटो, जुन माटो चाहिँ पर्याप्त रूपमा मलिलो हुँदैन, त्यसमा पर्याप्त रूपमा त्यो भिजेको हुँदैन, मोइस्चर भनेर भन्दछौँ, त्यो माटो चाहिँ वास्तवमा कुमारेको लागि प्रयोग हुँदैन। कतिपय मानिसहरू परमेश्वरको सत्यतालाई थाहा गरेको छ, मण्डली जान्छन्, प्रार्थना गर्छन्, बाइबल पढ्छन्, सङ्गतिहरू ढाउँछन्, तर परमेश्वरको महिमाको लागि जिउनुपर्छ भन्ने कुरा उनीहरूको जीवनमा कहिले पनि पसेको हुँदैन। उनीहरूको जीवन केवल यस संसारमा नै एउटा रुटिनमा चलिरहेको छ, मै खाऊ, मै लाऊ, म ठुलो बनाऊ, संसारकै पदमा, पेसामा, पैसामा, पढाइमा उनीहरू रमाइरहेको छ। तर यसबाट एक दिन परमेश्वरले चाहनुभएको व्यक्तिमा बन्नुपर्छ र आखिर रूपमा परमेश्वरको महिमा मैले गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ वास्तवमा उनीहरूले लिएको हुँदैन। उद्धार चाहिँ हामीले पाउनेछौँ, तर हामीले निश्चय पनि दण्डको भागीदार बन्नुपर्छ भन्ने कुरा पहिलो कोरिन्थी 3:12-15 त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसले जब परमेश्वरले चाहनुभएको जस्तो व्यक्ति हामी बन्दैनौँ, परमेश्वरले चाहनुभएको उद्देश्य हाम्रो जीवनमा कहिले पनि पुरा हुन सक्दैन। कुमारेको हातमा पनि त्यो माटो चाहिनु प्रकारले मैलो भयो भनेदेखिलाई त्यो माटोले सही रूप दिँदैन, त्यो माटो चाहिँ वास्तवमा सही प्रकारले प्रयोजनमा कहिले पनि आउन सक्दैन। र तेस्रो प्रकारको माटो चाहिँ यस्तो माटो जसमा भित्र लुकेर हावाहरू पसेको छ भनेदेखिलाई त्यो माटो पनि वास्तवमा कुमारेको लागि वास्तवमा प्रयोजनमा आउँदैन, उसले कुनै पनि भाँडो बनाउन सक्दैन। धेरै पटक कुमारेले माटो मल्छ, त्यसपछि चक्कामा हाल्छ, यस्तो भाँडाको उसले सेप दिन्छ, जब आगोमा राखेपछि त्यहाँनिर पड्किन सुरु गर्छ र त्यहाँ धेरै ठुलो ड्यामेज हुन्छ, त्यहाँनिर त्यहाँ पड्के पड्किएपछि त्यहाँ ठुल्ठुलो पालहरू पर्न सुरु गर्छ। उसले चाहेको जस्तो त्यो भाँडा बन्दैन, चाहेको जस्तो उसले त्यो सजावटको सामग्रीहरू त्यो बन्न सक्दैन, किनभने त्यहाँ लुकेर बसेको त्यो हावाहरूले गर्दाखेरि। हाम्रो जीवनमा पनि यस्ता कतिपय क्षेत्रहरू छन् जुन क्षेत्र चाहिँ वास्तवमा परमेश्वरको लागि योग्य छैन, अनि यसलाई पाप भनेर भन्दछन्। बाह्य रूपमा हामी प्रकट त गर्दैनौँ किनकि हामीलाई थाहा छ कि हामीले जे काम गरिरहेको छ त्यो हामीलाई थाहा छ, तर बाह्य रूपमा हामीले मानिसको बिचमा परमेश्वरबाट हामी लुकाउन चाहिँ सफल भएका छौँ भनेर हामी भन्थाउँछौँ। पवित्र शास्त्रमा हामीलाई हेर्ने भनेदेखिलाई जुन पाप हामीले परमेश्वरको सामु लुकाउँछौँ, एक दिन परमेश्वरले सबैको सामु प्रकट गरिदिनुहुन्छ। र जुन पाप हामी परमेश्वरको सामु स्वीकार्दछौँ, एक दिन सबैको सामु परमेश्वरले त्यो पापलाई लुकाइदिनुहुन्छ। कतिपय मानिसहरू बारम्बार ह्याबिचुअल सिन भन्छ, त्यही पापमा बारम्बार फर्किरहन्छौँ, जुन कारणले गर्दाखेरि त्यो माटोमा पसेको हावा जस्तै कुमारेको लागि हामी परमेश्वरको लागि हामी प्रयोग गर्ने त्यो भाँडा बन्न सक्दैनौँ, परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा भइरहेको हुँदैन। अनि यसको प्रमुख कारण चाहिँ त्यो लुकेको हावा, जसको मतलब चाहिँ हामीले जीवनमा त्यो पापलाई बारम्बार हामी साथमा लिएर रहेका छौँ भनेदेखिलाई हामी कहिले पनि परमेश्वरको योग्य भाँडा हामी बन्न सक्दैनौँ। मत्ती 10:26 यसको स्वयंले पनि
त्यहाँ भन्नुभएको छ कि एक दिन चाहिँ सबै कुरा प्रकट हुनेछ। जतिसुकै हामी मानिसहरूको सामु हामीले आफ्नो पापलाई लुकाउन सक्षम भएको भए तापनि एक दिन यो सबै कुराहरू प्रकट हुनेछ। होसियार हुनु भनेर फरिसी सदुकीहरूको उदाहरण त्यहाँ प्रभुले दिनुभएको हामी पाउँदछौँ। मत्ती 10:26 भन्छन् र 32:5 पनि आफूले त्यो पापलाई स्वीकार्दाखेरि परमेश्वरले कसरी क्षमा दिनुभयो भन्ने बारेमा भजन लेखेले उल्लेख गरेको छ। हितोपदेश 28:13 उल्लेख गरेको छ, तिम्रा दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर स्वीकार गरेर ती छाड्यो भने तिमीले कृपा दृष्टि पाउनेछौ। परमेश्वरबाट कृपा दृष्टि हामी पाउँदछौँ। हामीमा भएका त्यो कुमालेको माटोको त्यो हावा जस्तो त्यो पापलाई जब परमेश्वरको सामु हामी स्वीकार्यौँ भनेकोलाई परमेश्वरबाट कृपा दृष्टि हामी पाउनेछौँ। परमेश्वरले चाहनुभएको हामी भाँडो बन्न सक्छौँ। त्यसले यदि माटो हामी मानिसौँ भनेकोलाई हाम्रो एउटै मात्र भूमिका छ, त्यो चाहिँ कुमालेको हातमा आफूलाई अर्पण गर्नु, समर्पण गर्नु, त्यो मात्र हाम्रो प्रमुख भूमिका छ। जब कुमारीको हातमा हामी आफूलाई सर्पण समर्पण गर्दैनौँ, परमेश्वरले चाहनुभएको भाँडो अर्थात् त्यसको उद्देश्य हाम्रो जीवनमा कहिले पनि पुरा हुन सक्दैन। त्यसले म आफ्नै प्रकारले मेरो जीवन जिउँछु भनेर कुमालेबाट टाढा भएर त्यो माटोले कुनै पनि रूप लिन सक्दैन, त्यो माटोको कुनै पहिचान हुँदैन, त्यो माटोको कुनै मूल्य हुँदैन, त्यो माटोको कुनै मान्यता हुँदैन। जबसम्म त्यो माटोको सम्पर्क कुमालेसँग हुँदैन, तबसम्म त्यो माटोको कुनै मूल्य हुँदैन, अर्थ हुँदैन, त्यसको उद्देश्य हुँदैन। अनि यहाँ पनि परमेश्वरले तपाईँ र मलाई माटो भनेको कारण जबसम्म परमेश्वर ए कुमारको नाताले उहाँको सम्बन्धमा उहाँको सम्पर्कमा हामी आउँदैनौँ, हाम्रो जीवनको कुनै मान्यता छैन, हाम्रो जीवनको कुनै मूल्य छैन, हाम्रो जीवनको कुनै अर्थ छैन, हाम्रो जीवनको कुनै पहिचान छैन। यस अर्थमा हाम्रो भूमिका भन्नु नै कुमारको हातमा आफूलाई अर्पण गर्नु। त्यसले निष्कर्षमा भन्नुपर्दाखेरि आज तपाईँ र मैले गर्नुपर्ने निर्णय चाहिँ यही नै हो। धेरै पटक यसो संसारमा हामी जिरहेका छौँ, जो संसार एकदमै भड्किएका छौँ, आफ्नो जीवनमा भएका घटना अवस्था परिस्थितिको कारणले पनि हामी धेरै नै हैरानमा छौँ। हाम्रो जीवन भड्किएको हामीलाई अनुभूति हुन्छ, परिवार भड्किएको छ, विवाह भड्किएको छ, सन्तानहरू भड्किएको छ, समाज भड्किएको छ। कहिलेकाहीँ यसो लाग्छ अब चाहिँ वास्तवमा यो नै हो, सायद अर्को जुनीमा चाहिँ राम्रो हुन्छ भन्ने अर्को जुनीको बारेमा हामी परिकल्पना गर्छौँ, तर यो जीवन चाहिँ यस्तै निराशामा हामी जिउँदछौँ। तर बाबु धर्मशास्त्रले भन्छ कि वास्तवमा परमेश्वर तपाईँलाई निहालेर बस्नु भएको छ, र परमेश्वर तपाईँ र मलाई फेरि नयाँ सुरुवात गर्नको लागि उहाँ समर्पित हुनुहुन्छ, उहाँ तर्पण हुनुहुन्छ। निर्णय चाहिँ आज तपाईँ र मेरो छ, उहाँको हातमा आफूलाई समर्पण गर्ने हो कि अथवा आफ्नै प्रकारले उहाँ बिना व्यक्तिगत जीवन हामी अहङ्कारको पापको अधर्मको जीवन हामी पछ्याउने हो। निर्णय चाहिँ आज तपाईँ र मैले हाम्रो जीवनमा गर्नुपर्दछ। धेरै वर्ष अगाडि बग्गीको जमानामा श्रीमान श्रीमती एउटा बग्गीमा यात्रा गर्दै थियो, अनि उकाले ओह्रालो थियो, तर एउटा ठाउँ यस ठाउँमा आइपुग्यो जहाँ चाहिँ एकदमै साँघुरो भएको कारणले गर्दाखेरि श्रीमती एकदमै डराएछ र हतपर उसको हात चाहिँ त्यो घोडाको लगाममा गएछ। लगाममा उसको हात गइसकेपछि श्रीमानले यसो हेर्छ, श्रीमती एकदमै डराएको छ, अनि त्यसपछि उसले त्यो लगामको त्यो अर्को भाग पनि श्रीमतीलाई दिन्छ र भन्छ तिमी आफै चलाउनु, किनभनेदेखिलाई हामी दुईजनाले एउटै घोडालाई हामी हाँक्न सक्दैनौँ, त्यस कारणले या त तिमी हाँक या त मैले हाँक्नुपर्छ। भन्दाखेरि श्रीमतीले भन्छ माफ गर्नुहोस् किनकि मलाई जीवनमा कहिले पनि यसरी बग्गी हाँक्ने मलाई अनुभव छैन, र यसमाथि पनि यो बाटो घाटले गर्दा मलाई यस्तो डर लागिरहेको छ, म आफैले हाँकेँ भनेदेखिलाई मलाई लाग्दैन म गन्तव्य स्थानमा हामी पुग्छौँ, त्यसले कृपया तपाईँ हाँक्नुहोस् भनेर भन्दाखेरि श्रीमानले त्यो लगाम आफ्नो हातमा दिन्छ र फेरि उसले बग्गीलाई हाँक्न सुरु गरेपछि दुवैजना उनीहरू एउटा गन्तव्यमा पुग्न सफल हुन्छ। याद गर्नुहोस्, एउटै घोडालाई दुईजनाले लगाम समाधि भनेकोलाई एउटै दिशामा कहिले पनि त्यो जाँदैन। हाम्रो जीवनलाई पनि तपाईँले र मैले निर्णय गर्नुपर्छ, हामी आफ्नै हाँक्दैछौँ कि अथवा हाम्रो कुमाले हाम्रो मालिक परमेश्वरलाई हामी हाँक्न दिन्नछौँ। किनकि यदि हामी आफ्नो कमजोरीपनलाई स्वीकार्दछौँ, यहाँ एउटा श्रीमतीले जस्तै हाम्रो असक्षमतालाई हामी स्वीकार्छौँ भनेदेखिलाई र हामी आफूलाई सक्षम परमेश्वरमा समर्पण गर्छौँ भनेदेखिलाई म विश्वास गर्छु परमेश्वरले एउटा निश्चित गन्तव्यमा तपाईँ र मलाई पुर्याउनु हुनेछ। त्यति बेला तपाईँ र मैले हाम्रो जीवनमा कहिले पनि पछुतो गर्नुपर्ने छैन र हामीले कहिले पनि टोडिएको भड्किएको समाज र संसारमा हामीले उद्देश्य परमेश्वरको उद्देश्य जिउनबाट हामी कहिले पनि वञ्चित हुन पर्ने छैन। परमेश्वर यहाँलाई आशिष दिउँ। धन्यवाद।